अधिकार हामी सबैको सरोकार ठुला साना मानिस र सृष्टि समस्तैको सरोकार बाल अधिकार हामी सबैको सरोकार। नमस्कार, कार्यक्रम बाल सरोकारमा यहाँलाई हार्दिक स्वागत गर्छु। हरेक वर्ष नोभेम्बर 20 तारिकका दिन हामी अन्तर्राष्ट्रिय बाल दिवस मनाउँछौँ अनि यही दिनमा सिविन नेपालले पनि हरेक वर्ष आफ्नो स्थापना दिवस मनाउँदै आएको छ। यसपालिको 26औं अन्तर्राष्ट्रिय बाल दिवसको दिन सिविन नेपालले आफ्नो 28औं वार्षिकोत्सव मनायो। बालबालिकाको सम्मान गर्दै मनाइएको यो दिनको बारेमा तयार पारिएको सामग्री केही बेरपछि प्रस्तुत गर्छौं। अहिले नै भने यो साताभरि सामाजिक न्याय अनि बाल अधिकार स्थापनाको क्षेत्रमा भएका कार्यक्रम बारेको जानकारी बाल अधिकार गतिविधिमा। अन्तर्राष्ट्रिय बाल दिवसको अवसरमा मकवानपुरमा बाल क्लबहरूको क्षमता अभिवृद्धि विषयक 2 दिने तालिम सम्पन्न भएको छ। 2 दिनको तालिममा हेटौँडा उपमहानगरपालिकाका वडा नम्बर 1 देखि 29 सम्मका बाल क्लबका 65 सदस्य सहभागी थिए। यसैगरी मकवानपुरमै 26औं अन्तर्राष्ट्रिय बाल अधिकार दिवसको अवसरमा जिल्ला स्तरीय विशेष कार्यक्रमको आयोजना गरिएको छ। अन्तर्राष्ट्रिय बाल अधिकार दिवस मूल समारोह समिति, महिला तथा बाल बालिका कार्यालय र जिल्ला बाल कल्याण समिति मकवानपुरको आयोजनामा कार्यक्रम भएको हो। कार्यक्रममा मकवानपुरका अति विपन्न र सुकुम्बासी परिवारका 4 बालबालिकालाई शैक्षिक सहयोग प्रदान गरिएको सिविन नेपाल मकवानपुरका जिल्ला संयोजक जविन्द्र गेवालीले जानकारी दिनुभयो। अन्तर्राष्ट्रिय बाल अधिकार दिवस र सिविन नेपालको 28औं वार्षिकोत्सवको अवसर पारेर सिविन नेपाल पोखराले कास्की जिल्लाको घाचोक गाविसमा बाल अधिकार हननका सवाल विषयमा समुदाय र विद्यालयका पदाधिकारीहरूसँग अन्तर्क्रिया गरेको छ। अन्तर्क्रियाको सहजीकरण बाल साहित्यकार डाक्टर गेहेन्द्रमान उदास पोखरेली काकाले गर्नुभएको थियो। सँगसँगै जिल्ला बाल कल्याण समिति कास्कीका पूर्व सदस्य विष्णु बराल र सिविन नेपाल पोखराका प्रमुख प्रेम सोङमेनले पनि कार्यक्रममा सहजकर्ताको भूमिका निभाउनु भएको थियो। सडक छेउछाउमा रहेका सडक बालबालिकाहरू कुनै पनि शहर व्यवस्थापनमा सबैभन्दा ठूलो चुनौती हो। तर यो चुनौतीको सामना कुनै प्रशासनले वा कुनै एक व्यक्ति वा संस्था एक्लैले पनि गर्नै सक्दैन। यसमा सामूहिक पहलको आवश्यकता रहन्छ। समाजको भूमिका निकै महत्त्वपूर्ण हुन्छ। यही विषयमा तयार पारिएको यो छोटो सामग्री अबको प्रस्तुति। परिवर्तन सम्भव छ। भाइ, के भयो भाइ? किन रोइरहेको? के भयो? घर कहाँ हो तिम्रो? तिमी को हो भाइ? कतै म सहयोग गर्न सक्छु कि? भाइ, किन रोइरहेको भाइ? होटेलको साउले मर्रे गरी कुट्यो अनि म यहाँ भागेर आएँ। अब जाने ठाउँ पनि कतै छैन। घर जाउँ भने घरको हालत पनि नराम्रो छ। अहिले त भोक पनि लागिरहेको छ दाइ। अब म सडकमै बस्छु। त्यसैले मलाई सबैले खाते भन्छन्, तर मेरो नाम खाते होइन दाइ। मेरो नाम विवेक हो। मैले तिम्रो अवस्था बुझेँ भाइ। मैले पनि तिमीले जस्तै दुःख भोगेको छु। कस्तो? म पनि हिजो यही सडकमा थिएँ। मलाई पनि तिमीलाई जस्तै खाते भनेर बोलाउँथे, घृणाको नजरले हेर्थे। म काठमाडौँ आउनु पहिले गाउँमा मेरो परिवारसँग बस्थेँ। म गाउँकै स्कुलमा पढ्थेँ। घरको काममा बुवा आमालाई र खेतमा पनि सघाउँथेँ। गरिब भएको कारण हामीलाई खाना लगाउनको समस्या थियो र यही कारणले गर्दा घरमा दिनहुँ झगडा पनि हुने गर्थ्यो। बुवा र आमाले रक्सीको नसामा मातेर गर्ने झगडाको कारण घर झन्झन बिग्रिरहेको थियो। शहर पछि गाउँ फर्केका केही साथीहरूले शहरको रमझम र रमाइलो सुनाए। काम पाइन्छ, खाना पाइन्छ, मस्ती हुन्छ, काठमाडौँ जाउँ भने।
म पनि साथीहरूको लैलैमा लागेर धेरै सपना बोकेर काठमाडौँतिर आएँ। सुरुमा एकजनाले होटलमा काम गर्न राख्यो। बिहानदेखि बेलुकासम्म काममा खट्नु पर्थ्यो, तर पनि राम्रो खाना र सुकिलो लुगा कहिले पाइनँ। त्यसपछि होटल छोडेर मैले घरमा काम गर्न थालेँ। जति राम्रो काम गरे पनि स्यावासी पाउनु त कता हो कता उल्टै बिना गल्ती गाली गर्ने र पिट्ने गर्थे। अति नै भएपछि म त्यो घरबाट भागेर हिँडेँ र सडकमा पुगेँ। त्यहाँ मैले मेरै उमेरका साथीहरूसँग सङ्गत गरेँ। अनि के भयो दाइ? मैले टेम्पोमा खलासी गरेँ, तर कमाईको सारा पैसा अन्य ठुलो केटाहरूले लिइदिए। हो र? खाना खान पैसा पुग्दैन थियो। हामी साथीहरूको लैलैमा डेट नाइट छुक्ने गर्थ्यौँ। साथीहरू बीच झगडा पनि गर्थ्यौँ। हामीले पटक पटक समाजका सभ्य भनाउँदो मानिसहरूबाट नराम्रो व्यवहार सहनु पर्थ्यो। मेरै उमेरका कति साथीहरू यौन दुर्व्यवहारको शिकार पनि भए। मेरो जीवन यसरी नै बित्छ जस्तो लागिसकेको थियो। म के सपना बोकेर आएको थिएँ। अनि दाइ? एक दिन मेरो भेट असल मानिससँग भयो। समाजमा हामीलाई माया गर्ने र सहयोग गर्ने मानिसहरू पनि रहेछन् भन्ने विश्वास भयो। उहाँले मलाई म जस्तै बालबालिकासँग काम गर्ने संस्थामा लानुभयो र मेरा खुसीका दिनहरू फेरि आए। आज म मेरो सपनासँगै अघि बढ्दैछु। संस्थाको सहयोगले आज मैले पढ्न पाएँ, भविष्य बनाउने मौका पाएँ। आज म तिमी जस्तै बालबालिकाको निम्ति काम गर्छु, एउटा सामाजिक कार्यकर्ताको रूपमा। म पनि तपाईँ जस्तै राम्रो मानिस बन्न चाहन्छु, आफ्नो खुट्टामा उभिन चाहन्छु। दाइ, म पनि तपाईँसँग जान चाहन्छु। के तपाईँ मलाई लानुहुन्छ? अवश्य लान्छु। यो मेरो र तिम्रो मात्र कथा होइन। यो हामी जस्तो सडकको जीवनबाट उठेर आफ्नो भविष्य बनाउन चाहने अनेकको कथा हो। हामीलाई हाम्रो सपना साकार पार्नको लागि हामीलाई तपाईहरूको सहयोगको आवश्यकता छ। हाम्रो समुदायले हामी जस्तो सडक बालबालिकालाई हेप्नु हुँदैन र हामी प्रतिको दृष्टिकोणमा परिवर्तन ल्याई माया र सहयोगको हात बढाउनु पर्छ। परिवारले बालबालिकालाई माया र ममताका साथ राखी बाल मैत्रीय वातावरणको विकास गर्नुपर्दछ। विद्यालय र शिक्षकहरूले बालबालिकाको सुनौलो भविष्य निर्माणको लागि सही मार्गदर्शन गर्नुपर्दछ। सामाजिक कार्यकर्ता, बाल अधिकार कर्मीहरू र संस्थाहरूले बालबालिकाको अधिकार सुनिश्चित गर्नुपर्दछ। सरकारले हाम्रो भविष्य उज्जवल बनाउने जिम्मा लिनुपर्दछ। यहाँनिर कार्यक्रममा हामी छोटो विश्राम लिन्छौँ र विश्रामपछि सिबिनको 28औं वार्षिकोत्सवको अवसरमा भएका कार्यक्रमहरूबारे तयार पारिएको सामग्री लिएर फर्कन्छौँ। हामीसँगै रहनुहोला। बालबालिकाको सहयोग र मनोसामाजिक विमर्शका लागि बाल हेल्पलाइनको पैसा नलाग्ने फोन 1098 मा सम्पर्क गरौँ। जहिले रक्सी खायो, जहिले घर ढिलो आयो। लाज लाग्दैन तिमीलाई? छरछिमेकीको अगाडि मलाई मुख देखाउन नि थाहा छ। वर्ता नभो। हैन के गर्छ बोले मैले? छोरीको फिस नदिएको 4 महिना भइसक्यो। आफ्नो सम्पत्ति त सिद्धायो आज मेरो तलब पनि लगेर गयो हैन? के भनिस? किरै मैले भन्छु मलाई हात नलगाऊ भनेर। खान्छु त मै मर्छु। कसलाई के मतलब? ती हल्ला गरे होला, एक दिन हैन, दुई दिन हैन, टोलमा शान्ति नै छैन। के भनिस?
मदिरा सेवनले व्यक्तिगत पारिवारिक तथा सामाजिक समस्या निम्त्याउँछ। हामी सबैको सरोकार। यो छोटो विश्रामपछि बाल सरोकारमा यहाँलाई फेरि स्वागत गर्छु। सन् 1987 सिभिन नेपालको स्थापना भएको हो। त्योभन्दा अगाडि हाम्रो मुलुकमा बाल अधिकारबारे त्यति धेरै चर्चा भएको पाइँदैन। तर अहिले बाल अधिकार स्थापना हाम्रो समाजकै एउटा मुख्य लक्ष्य बनेको छ। यसैले पनि हरेक वर्ष नोभेम्बर 20 तारिक अर्थात् अन्तर्राष्ट्रिय बाल दिवसकै दिन पारेर सिभिन नेपालले आफ्नो स्थापना दिवस मनाउँदै आएको छ। यसपालि 26औं अन्तर्राष्ट्रिय बाल दिवसकै दिन सिभिन नेपालले आफ्नो 28औं वार्षिकोत्सव मनायो। यसै दिनमा भएका कार्यक्रमहरूलाई समेटेर तयार पारिएको सामग्री अबको प्रस्तुति। हामी सबैको सरोकार। बाल अधिकारको व्याख्यालाई फरक फरक परिवेशमा फरक फरक किसिमले गरिएको छ। तर यसको मूल सार यही हो, बाल बालिकाले बिना कुनै डर, भय, त्रास बाँच्न पाउनुपर्छ। बिना कुनै भेदभाव जीवन बिताउन पाउनुपर्छ। निशुल्क शिक्षा, स्वास्थ्य उपचार, शारीरिक सुरक्षा पाउनुपर्छ। आमा बुवा अनि परिवारको माया पाउनुपर्छ। यो उनीहरूको अधिकार हो, यो बाल अधिकार हो। तर केही दशक अगाडिकै मात्र कुरा गर्ने हो भने हाम्रो मुलुकमा मात्रै होइन, विश्वमा नै बालबालिकाका अधिकारको कुरा कतै हुन्न थियो। नेपालमा त झन् बाल अधिकारको अवस्था अझै नाजुक थियो। मुलुक नै गरिब भएकोले बालबालिकाले मात्रै होइन, कसैले पनि दुःख पाउनु स्वाभाविक नै भएको मानिसहरू मान्थे। तर सन् 1987 सिभिन नेपालको स्थापनापछि बाल अधिकारबारे बहस खुलेर सुरु भएको मान्न सकिन्छ। हरेक वर्ष नोभेम्बर 20 तारिकमा अन्तर्राष्ट्रिय बाल अधिकार दिवसकै दिन पारेर सिभिन नेपालले पनि आफ्नो स्थापना दिवस मनाउँदै आएको छ। यसपालिको 26औं अन्तर्राष्ट्रिय बाल अधिकार दिवस अनि आफ्नो 28औं वार्षिकोत्सवको अवसरमा सिभिन नेपालले सिभिन बालिका शान्ति गृहमा रहेका बालिकाहरूको स्वरमा रहेको गीती संग्रह लोकार्पण गरेको छ। केन्द्रीय बाल कल्याण समितिका कार्यकारी निर्देशक तारक थिताल र सिभिन नेपालका संस्थापक अध्यक्ष गौरी प्रधानले संयुक्त रूपमा गीती संग्रहको लोकार्पण गर्नुभएको हो। कार्यक्रमको उद्घाटनको क्रममा सिभिनको 28 वर्षलाई जनाउने गरी 28 दीप प्रज्वलन गरिएको थियो। 28वटा दीपमा प्रज्वलन गरेर आजको यस प्यारा बहिनीहरूले गीत गाउनु भएको छ। बालिका शान्ति गृहका बालिकाहरूले प्रमुख अतिथि प्रधान र विशेष अतिथि धितालसँगै मिलेर दीप प्रज्वलन गरेका थिए। कार्यक्रममा सिभिन नेपालका संयोजक सुम्निमा तुलाधरले सिभिन नेपालको स्थापनाले मुलुकमा बाल अधिकारबारे बहसको थालनी गरेको स्मरण गर्नुभयो। सिभिनको स्थापनापछि मात्रै सबै मानिसहरू, जनसाधारण, देशको नीति निर्माताहरू, राजनैतिक पार्टीहरू, हामी जस्तो काम गर्ने सामाजिक संस्थाहरू, महिला आन्दोलन, ट्रेड युनियन आन्दोलन, शिक्षकको आन्दोलन, सबैले बालबालिकाको पनि अधिकार हुन्छ र बालबालिकाको अधिकार भनेको राज्यको दायित्व हो र वयस्कहरूको जिम्मेवारीको विषय हो भन्ने कुरा बिस्तारै बिस्तारै ग्रहण गर्न थाले र हाल आएर हामी एउटा कुरामा चाहिँ धेरै प्राउड हुन सक्छौँ। धेरै हामीलाई गौरव लाग्दछ कि नेपाल एउटा यस्तो उदाहरणीय देश हो जहाँ लाखौं लाख बालबालिकाहरू आफ्नो संगठनमा संगठित छन्। हामी कहाँ 18,000 जति बाल क्लबहरू छन् र ती बाल क्लबहरू सहर केन्द्रित नभएर ग्रामीण क्षेत्रमा केन्द्रित छन् र ती लाखौं बालबालिकाहरूले यस्तो 18,000 बाल क्लबहरूमा सम्मिलित भएर आफ्नो अधिकार जोगाउने मात्र होइन, आफ्ना साथीभाइ, आफ्नो घर वरिपरि, आफ्नो समुदायमा चेन्ज एजेन्टको काम गरिराख्नु भएको छ। यसपालिको प्राकृतिक विपत्तिको बेलामा स्वयंसेवी र कर्मचारीको सहयोगले सिभिनले राहत र सहयोगका लागि अगाडि बढ्न सकेको संयोजक तुलाधरले बताउनुभयो। जुन विनाशकारी भूकम्पमा हामीले सिभिनको तर्फबाट जे जति सक्यौं मानवीय सहायता र पुनर्स्थापनाका कामहरू गर्यौं, ती कामहरूलाई जिल्लामा
समुदायहरूले धेरै सराहेका छन् र हामीसँग जति साझेदार संस्थाहरूले सँगै काम गर्नुभयो धेरै धेरै सराहेका छन् र त्यो सराहनामा सिविनका सम्पूर्ण कर्मचारीहरूको सम्पूर्ण भलन्टियर युवाहरूको त्यत्तिकै हात छ। उहाँहरूले दिनोरात नभनिकन आफू बिरामी नभनिकन आफ्नो घर भत्किँदा पनि आफ्नो खुट्टा भाँचिँदा पनि यहाँ अफिसमा आएर जिल्लामा गएर फिल्डमा गएर लाखौं लाख मानिसहरूलाई जुन किसिमको सहयोग सिविनको तर्फबाट पुर्याउने कुरालाई सम्भव बनाउनु भयो त्यसको लागि म सिविनको तर्फबाट सम्पूर्ण भलन्टियरहरू र सम्पूर्ण कर्मचारी साथीहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। सिविन नेपालको सहयोगमा अध्ययन गर्दै गएको वर्षको एसएलसीमा उत्तीर्ण भएका विद्यार्थीहरूको सम्मान पनि गरिएको थियो। एसएलसी पास गर्नुभएको छ अमृता थापा, महासमितिलाई बधाई सहित यहाँ दिन दिँदैछु। कन्या मन्दिर उच्च माध्यमिक विद्यालयबाट हुनुहुन्छ। सम्मानित विद्यार्थीको प्रतिनिधित्व गर्दै दामोदर कणेलले सिविनको पहलमा खोलिएका बाल क्लबले गर्दा विद्यार्थीहरूले आफ्ना क्षमता र उपलब्धि अनि सम्भावनाहरू खोज्न सक्षम भएको उल्लेख गर्नुभयो। जुन सिविलले बालबालिकाको लागि जुन कार्यहरू गर्दै आएको थियो त्यसमा पनि अझ नयाँ एउटा कार्य, जसरी बालबालिकाको अधिकारको लागि बालबालिकालाई सहभागी गराउँ र उनीहरूकै आवाजबाट उनीहरूको अधिकारलाई चाहिँ विशेष गरेर प्राथमिकता दिउँ भन्ने हिसाबले एउटा जुन क्लब सञ्चालन गरेको थियो बाल क्लब विद्यालय लेभलमा, त्यसमा चाहिँ मैले 2 वर्ष काम गर्ने मौका पाएको थिएँ र त्यो बेलामा मैले त्यहाँबाट धेरै कुराहरू सिक्ने मौका पाएँ र एउटा सिविलले हामीलाई सहयोग गरेर पढ्नको लागि एउटा सहयोग गरेको थियो। कार्यक्रममा लोकार्पण गरिएको गीती संग्रह हामी बालिकामा समेटिएको गीत प्रस्तुत गरिँदा माहौल नै रमाइलो भएको थियो। बालिका शान्ति गृहका संगीत, गायन र नृत्यमा रुचि भएका केही बालिकाले संग्रहका गीतमा स्वर दिनुका साथसाथै केही गीतमा त शब्द र संगीत पनि भरेका छन्। बबिता बजगाई आफ्नै स्वरमा रहेको अनि आफैले रचना गरी संगीत भरेको गीत कार्यक्रममा दर्शक माझ प्रस्तुत गर्न पाउँदा निकै हौसिनु भएको थियो।
अर्की किशोरी आरजु विकले आफ्नो रचना र संगीत रहेको गीतमा बेचिएकी बालिकाको पीडा पोख्नुभयो। दुई बालिकाको प्रस्तुति हेर्दा दर्शकलाई अझै स्कुलमा अध्ययन गरिरहेका यी किशोरीहरूको क्षमताले अचम्मित बनाएको थियो। सन् 2008 को राष्ट्रिय मानवाधिकार आयोगको वार्षिक प्रतिवेदनमा अझै पनि कमलरी, हलिया वा घरेलु श्रमिककै रूपमा बालबालिकाको श्रम शोषण भइरहेको उल्लेख छ। विभिन्न बहानामा सरकारका तर्फबाट समेत बाल अधिकारको सम्मान र रक्षा गर्न चूक भएका उदाहरणहरू दिएका छन्। राजनैतिक दलहरू पनि यसमा पछाडि छैनन्। यस्तोमा कार्यक्रममा आफ्नो विचार दिँदै केन्द्रीय बाल कल्याण समितिका कार्यकारी निर्देशक तारक धितालले बालबालिकालाई अगाडि बढ्न र आफ्नो क्षमतालाई बाहिर ल्याउन समाजमा बाल अधिकार स्थापना हुनुपर्ने र त्यसका लागि भएका प्रयास पर्याप्त नभएको धारणा राख्नुभयो। र यो बीचमा चाहे प्राकृतिक प्रकोपको बेला होस्, चाहे लडाईँ झैझगडा जस्ता हाम्रा विगतका सशस्त्र द्वन्द्वदेखि लगायतका मानवीय प्रकोपका कुरा हुन् अथवा अहिलेकै सङ्कटको व्यवस्था होस्, सिविनले बाल अधिकारको पक्षमा जुन एउटा आवाज निरन्तरता गरिराखेको छ र त्यो सँगसँगै हजारौँ बालबालिकालाई सेवा पुर्याइराखेको छ, यो सबैको गर्वको विषय छ र वास्तवमा यो एउटा राष्ट्रिय स्तरमै यसले प्रभावित पारिरहेको अवस्था छ। र यो अभियानमा म पनि व्यक्तिगत रूपमा लामो समय आबद्ध हुँदै अहिले अर्को एउटा जिम्मेवारीमा पुगेको छु र यो सबैको एउटा चाहिँ नि संयुक्त प्रयासले नै अघि नै पनि सुमिनाजीले भनिसक्नु भएको छ, बाल अधिकारको सन्दर्भमा हामीले धेरै उपलब्धि गरेका छौँ। त्यस कारण मैले सधैँ भन्ने गरेको छु, हामीले बाल अधिकारको क्षेत्रमा निराशै गर्नुपर्ने अवस्था छैन, तर ढिलो चाहिँ अवश्य भएको छ। हामीले एकदम बाटो बिराएका छैनौँ, तर विलम्ब भएको छ। सिविन नेपालले बाल अधिकार स्थापनाका लागि गरेका प्रयास केही हदसम्म सफल भए पनि बाल अधिकार स्थापनामा सरकारको नेतृत्व बलियो हुनुपर्ने सिविन नेपालका संस्थापक अध्यक्ष तथा मानवाधिकार आयोगका पूर्व सदस्य गौरी प्रधानले बताउनुभयो। वास्तवमा यो सङ्कट र अप्ठ्यारोको बेलामा हामीले सरकार पद्धति राज्यलाई सहयोग गर्ने बेला पनि हो। हामीले यो सहयोगका हातहरू बढाउन प्रयत्न गरौँ, तर राज्यले पनि दायित्वका साथ नागरिकका हरेक घर घरमा क्षेत्रहरूमा उज्यालो बत्ती बाल्नको निम्ति, आशाका किरणहरू सिर्जना गर्नको निम्ति, त्यहाँ भएका जति पनि चरम अभाव र अप्ठ्यारा कुराहरू छन्, भ्रष्टाचारका कुराहरू छन्, अनियमितता कुराहरू छन्, त्यसलाई निर्मूलन गर्नको निम्ति सरकारको तर्फबाट पनि प्रतिबद्धता जाहेर गर्नु जरुरी छ। म त्यसको निम्ति नेपाल सरकारलाई आह्वान गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु। साथसाथै हामीसँग जे सिप छ, क्षमता छ, स्रोत छ, त्यो नेपाल सरकारको नेतृत्वमा भएका सबै कुराहरूमा हामी प्रतिबद्धताका साथ लाग्न पनि हामी आफ्नो यो एउटा वचन जाहेर गर्न चाहन्छु। निर्दिष्ट लक्ष्य नभई सोचेको जस्तै बाल अधिकार स्थापना सम्भव नभएकोमा मानव अधिकारका अभियन्ता प्रधानले चिन्ता व्यक्त गर्नुभयो। आज 28 वर्षको सिविन पुग्दाखेरि हामीले उपलब्धिहरू धेरै शिक्षाको क्षेत्रमा, स्वास्थ्यको क्षेत्रमा र बाल सहभागिता र चेतनाको क्षेत्रमा ठुलो उपलब्धिहरू प्राप्त गरेका छौँ। तर म सिविनलाई सुझाव पनि दिन चाहन्छु, आजको 12 वर्ष पछाडि सिविन 40 वर्ष हुँदैछ। सिविन 40 वर्ष हुँदाखेरि
यो देशको बाल अधिकारले सिविन कस्तो अवस्थामा बाल अधिकारलाई उभ्याउन चाहन्छ, सिविनले त्यसको निम्ति के गर्न चाहन्छ। आजको 22 वर्ष पछाडि सिविन 50 वर्ष हुँदैछ। सिविन 50 वर्ष पुग्दाखेरि यो देशमा बाल अधिकारको संरक्षण, बाल विकासको स्थिति कस्तो हुन सक्छ, त्यो परिकल्पना सिविनले गर्न जरुरी छ। त्यतिन्जेल कम्तीमा पनि आजको 12 वर्ष पछाडि कुनै पनि बालबालिका शिक्षाको अधिकारबाट वञ्चित हुनु हुँदैन यो देशमा। त्यसको निम्ति सरकारलाई घचघचाउनु पर्यो, समाजलाई घचघचाउनु पर्यो, आफै पनि अगाडि बढ्नु पर्यो। हरेक वर्ष नोभेम्बर 20 तारिकका दिन हामी बाल अधिकार दिवस मनाउँछौँ। यसपालिको बाल दिवस 26औं हो। यस अवसरमा थुप्रै कार्यक्रमहरू भएका छन् मुलुकभरि नै। तर एउटा आरोप लाग्ने गर्छ, अभियानहरू दिवस केन्द्रित भयो भनेर। तर यसलाई खुसीको कुरा मान्नुपर्छ। बाल अधिकार अनि यो सम्बन्धी अभियान अहिले दिवस केन्द्रित मात्रै नभएर हामी सबैले यसलाई जीवनको एउटा महत्त्वपूर्ण पाटोका रूपमा स्वीकारेका छौँ। यो सँगै आजलाई हामी बाल सरोकारको अन्त्यमा आएका छौँ। आजको अङ्क हेरिसकेपछि केही सुझाव सल्लाह भएमा वा प्रतिक्रिया भएमा हामीलाई इमेल गर्न सक्नुहुन्छ। यसै गरेर युट्युबमा बाल सरोकारका सबै अङ्कहरू यहाँले हेर्न सक्नुहुन्छ। आफ्ना फिडब्याक्स र कमेन्ट्सहरू छोड्न नभुल्नुहोला। अर्को साता बाल सरोकारमा अरू नै विषयवस्तुका साथ हामी फर्कने नै छौँ। त्यतिन्जेलसम्मका लागि बिदा दिनुहोस्। नमस्कार। अधिकार हामी सबैको सरोकार।